भारतमा झण्डै 33,000 नयाँ कोरोना संक्रमित फेला। राजेशपाल राईमाथि हातपात भएको होइन, फ्यानले अँगालो हालेका हुन् आयोजकको भनाई। कोरोना मृतकका परिवारलाई 20,000 राहत दिइने, युमा फोटो खिचाउन भ्याइ नभ्याइ। विद्यालयमा नै कोरोना विरुद्धको खोप लगाइँदै एमसीसी अघि बढाउने अन्तिम तयारी। प्रधानमन्त्री देउबा ओलीसँग निर्णायक वार्ता हुँदै। क्रिकेट विवादको असर। प्रशिक्षणमा बोलाएका सबै खेलाडी होटेलमा पुगेनन्। कोभिड र खराब मौसमले एकै दिन विश्वभर 4400 उडान रद्द। अमेरिकामा मात्र 2500 भन्दा धेरै। 229 अधिकृत क्याडेट माग गर्दै सेनाले खुलायो जागिर। भारतमा कोरोनाको तेस्रो लहर। तेलङ्गानामा मास्क नलगाउनेलाई जरिवाना। न्यायालय सिद्धाउन देउबा, प्रचण्ड र ओली एकै ठाउँ। सुर्खेतमा अन्तर्राष्ट्रिय स्तरको भलिबल कबडहल निर्माण हुने। चेलीबेटी बेचबिखनमा फेसबुके जालो। नेपालगञ्ज नाकाबाट 434 युवतीको उद्धार। जयगढ रामारोशन सडक कालोपत्रेमा ढिलाइ। सम्झौता अवधिमा निर्माण सकिनेमा स्थानीयको शङ्का। हाइड्रो पावरको प्रतिफल। 46 मध्ये 13 कम्पनीको मात्रै लाभांश घोषणा। सुन चाँदीको मूल्य बढ्यो। जलवायु परिवर्तनको असर। हिमनदीको क्षेत्रफल र आयतन घट्ने क्रममा। ठेक्का पक्की पुलको, तर बन्यो बाँसको पुल। यसबारे महत्त्वपूर्ण जानकारी आजको समाचारमा। बर्दियामा बाघ गणनामा प्रयोग भएको क्यामेरा चोरी। चीनमा फेरि कोरोना भाइरस फैलियो। सियानामा लकडाउन हुने लगायतका आज दिनभरका केही महत्त्वपूर्ण र काम लाग्ने समाचार आजको यस भिडियोमा। दर्शकवृन्द, युट्युब च्यानल इन्फो खबरको समाचार बुलेटिनमा तपाईँलाई हार्दिक स्वागत छ। आज पनि केही महत्त्वपूर्ण दिनभरका काम लाग्ने समाचारको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेर्नुहोला र समाचारलाई लाइक गर्न, कमेन्ट गर्न, त्यसैगरी साथीभाइमा सेयर गर्न नबिर्सिनुहोला। साथै हाम्रो समाचारलाई कुन ठाउँ, कुन जिल्ला र कुन देशबाट यति बेला प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ कमेन्टमा जानकारी गराउनुहोला। र हाम्रो समाचारलाई पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम लेखेर कमेन्टमा जानकारी गराउनुहोला र रेगुलर हेर्नुहुन्छ भने रेगुलर लेखी जानकारी गराउनुहोला। समाचारको सुरुमा राजेशपाल राईको प्रसङ्ग। चर्चित गायक राजेशपाल राई अहिले अमेरिकामा छन्। उनी अङ्ग्रेजी नयाँ वर्ष 2022 को अवसरमा अमेरिकाको न्युयोर्कमा आयोजित कार्यक्रममा भाग लिन त्यहाँ पुगेका हुन्। उक्त कन्सर्टमा गायक राजेशपाल राईमाथि हातपात भएको भन्दै एक भिडियो टिकटकमा भाइरल भएको थियो। तर अहिले भनिए जस्तो घटना नभएको आयोजकले स्पष्टीकरण दिएको छ। आयोजकका अनुसार फ्यानले बारम्बार गायक राईलाई भेट्न खोजेका थिए, तर उनीहरूलाई सुरक्षाकर्मीले रोकेका थिए। त्यसपछि फ्यानहरू झुक्काएर स्टेजमा गएका थिए। उनीहरूले गायक राईले गीत गाइरहेकै अवस्थामा पछाडिबाट अँगालो हालेका थिए। उक्त घटना नै हातपात गरे जस्तो देखिएको आयोजकले बताएको छ। आयोजकले थप स्पष्टीकरण दिँदै भनेको छ, पछाडिबाट अँगालो हाल्दा हातपात भएको भन्ने सत्यता होइन। उहाँलाई सुरक्षाकर्मीले कसैले माथि उक्लिन नदिँदा युवक उक्लिएका थिए। त्यसैगरी अब अर्को प्रसङ्ग। प्रधानमन्त्री शेरबहादुर देउबा अमेरिकी सहयोग सम्झौता एमसीसी संसदबाट पारित गर्ने गरी अघि बढेका छन्। उनले आफू निकट नेताहरूसँग यो विषयमा छलफल समेत थालिरहेका छन्। स्रोतका अनुसार उनले सत्ता गठबन्धनबाट एमसीसीको विषयमा सकारात्मक प्रतिक्रिया नआएको र सहयोग नहुने देखेपछि अब प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको साथ लिने गरी तयारी थालेका छन्। आज भोलि भित्रै प्रधानमन्त्री देउबा र एमाले अध्यक्ष ओलीबीच निर्णायक वार्ता हुँदैछ। स्रोतले भन्यो, पुस 11 गतिको माओवादी केन्द्रको महाधिवेशनको उद्घाटन सत्रमा नै प्रधानमन्त्री देउबाले एमसीसीको बचाउ गरेका थिए र यसलाई अघि बढाउनु पर्ने उनको तर्क थियो। उनले एमसीसी कुनै पनि हालतमा नेपालको अहितमा नरहेको पनि जिकिर गरेका थिए। सरकारको नेतृत्व गरिरहेको काङ्ग्रेस र यसका नेतृत्व देउबाले भने अब एमालेले साथ लिएर पनि एमसीसी पारित गराउने तयारी थालेका छन्। उनले अब एमसीसीलाई धेरै अन्यलमा नराख्ने भनेर आफू निकट नेताहरूसँग पनि भनिसकेका छन्। दर्शकवृन्द, एमसीसी राष्ट्रघाती सम्झौता हो भन्ने सबैजनाले दबाव स्वरूप कमेन्टमा नो एमसीसी भनेर लेख्नुहोला। त्यसैगरी अब अर्को प्रसङ्ग। भारतमा कोरोना भाइरसबाट थप झन्डै 23,000 नयाँ सङ्क्रमित भएका छन्। सरकारी अधिकारीहरूले शनिबार दिएको जानकारी अनुसार पछिल्लो 24 घण्टामा 22,775 नयाँ सङ्क्रमित भएका हुन्। सोही अवधिमा कोरोनाका कारण 406 को मृत्यु भएको पनि भारतको केन्द्रीय स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। नयाँ सङ्क्रमित मध्ये 1,431 जनालाई भने ओमिक्रोनको पुष्टि भएको अधिकारीहरूले जनाएका छन्। भारतमा अहिलेसम्म 23 राज्यमा ओमिक्रोनको संक्रमण पुष्टि भएको र यो फैलिने क्रम पनि तीव्र भएको उनीहरूको भनाइ छ। ओमिक्रोनबाट सबैभन्दा बढी प्रभावित महाराष्ट्र राज्य रहेको छ। त्यसपछि धेरै केन्द्रीय राजधानी समेत रहेको दिल्ली राज्यमा ओमिक्रोनका संक्रमित भेटिएका छन्। त्यसैगरी अब अर्को प्रसङ्ग। जोखिमपूर्ण यात्रामा रहेका 434 जनालाई नेपालगञ्ज नाकाबाट उद्धार गरिएको छ।
मानव बेचबिखन विरुद्ध कार्यरत संस्था माइती नेपालले सन् 2021मा जोखिमपूर्ण यात्रामा उनीहरूलाई नेपालगञ्ज स्थित सीमा नाका जमुनाबाट उद्धार गरेको माइती नेपालगञ्जका संयोजक केशव कोइरालाले हामीलाई जानकारी दिनुभयो। उनका अनुसार पछिल्लो समय सबैभन्दा बढी जोखिममा सुर्खेत जिल्ला देखिएको छ। एक वर्षमा 432 जनालाई पारिवारिक पुनर्मिलन गराइएको छ। त्यस्तै श्रम र यौन शोषणमा परि उद्धार गरिएको संख्या 11 छ। यस वर्षमा खोज तलासका लागि 525 निवेदन परेकोमा 23 जना मात्र फेला परेका छन्। कोइरालाले सामाजिक सञ्जाल फेसबुक लगायतको अधिक प्रयोग गरी सम्पर्क स्थापित गर्ने क्रम उच्च रहेकाले चेलीबेटी बेचबिखन बढेको बताइएको छ। त्यसै गरी अब अर्को प्रसङ्ग, रुकुम पूर्वमा हिउँ हेर्ने आन्तरिक पर्यटकको घुइँचो लाग्न थालेको छ। गत मङ्गलबारदेखि बुधबारसम्म भएको हिमपातमा हिउँ हेर्न भन्दै जिल्लाका विभिन्न ठाउँमा पुग्ने आन्तरिक पर्यटकको सङ्ख्यामा वृद्धि भएको हो। अहिले जिल्लामा कतिपयलाई हिउँ हेर्नमा व्यस्त छन्। हिउँमा फोटो खिचाउन नभ्याइ छ भने कतिपयलाई लामो समयदेखि भएको वर्षाका कारण खेतबारीमा खनजोतको काम नभ्याइ रहेको छ। जिल्लाको तल्लो क्षेत्रबाट माथिल्लो क्षेत्रमा परेको हिउँ हेर्न जाने क्रम बढ्दो छ। विगतका वर्षमा जस्तै रुकुम पूर्व, रोल्पा र बागलुङको सिमाना पातिहाल्नामा आन्तरिक पर्यटकको ओइरो लाग्ने गर्दथ्यो। अहिले भूमि गाउँपालिका 1 को लुकुम आसपास क्षेत्रमा हिउँ खेल्नेको भिडभाड देख्न सकिने लुकुमकी सीता मगरले बताउनुभयो। अहिले हिउँ खेल्न जाने र ओहोरदोहोर गर्ने गरेको चहलपहल बढीसँगै रौनकता थपिएको पनि उहाँले बताउनुभयो। तमु लोसारका कारण सार्वजनिक बिदा भएपछि सरकारी कर्मचारी पनि हिउँ खेल्न लुकुम पुगेका थिए। त्यसै गरी अब अर्को प्रसङ्ग, बागलुङ जिल्लाको काठेखोला गाउँपालिकामा कोरोना संक्रमितका कारण ज्यान गुमाएकाको परिवारले रु 20,000 का दरले राहत प्राप्त गरेका छन्। आर्थिक वर्ष 2078-79मा विनियोजित गरेको रु 30,60,000 बजेट अनुसार मृतकका परिवारलाई राहत रकम प्रदान गरिएको काठेखोला गाउँपालिकाले जनाएको छ। गाउँपालिकामा संक्रमणका कारण हालसम्म 18 जनाले ज्यान गुमाइसकेका छन्। काठेखोलाका अध्यक्ष अमरबहादुर थापाले भने कोरोनाबाट ज्यान गुमाउनेको परिवारका लागि सानो भए पनि राहत होस् भन्ने हेतुले रकम प्रदान गरेका छौँ। स्थानीय सरकारले घाउमा मलम मात्रै लगाउन खोजेको हो। कोरोनाका कारण बेरोजगार भएर नेपाल आएकालाई सीमानाकाबाट घर ल्याउने, क्वारेन्टिनमा राख्ने, परीक्षण गर्ने, औषधि उपचार तथा निःशुल्क एम्बुलेन्स सेवा समेत दिइएको थियो। त्यसै गरी अब अर्को प्रसङ्ग, चालु आर्थिक वर्षको 6 महिना सकिँदै लाग्दा समेत हालसम्म 13वटा जलविद्युत कम्पनीहरूले मात्रै लाभांश घोषणा गरेका छन्। लाभांश घोषणा गरेर साधारण सभाबाट पारित भएपछि मात्रै शेयर धनीहरूलाई दिन पाउने कानुनी व्यवस्था छ। साधारण सभा बोलाउनका लागि गत आर्थिक वर्षको सञ्चित मुनाफाबाट शेयर धनीहरूलाई दिने लाभांश घोषणा गरिसकेको हुनुपर्दछ। हालसम्म 13वटा कम्पनीले मात्रै यसरी लाभांश घोषणा गरेका छन्। यसकारण नेपाल स्टक एक्सचेन्जमा सूचीकृत 46 हाइड्रो पावर कम्पनीहरूमध्ये अधिकांशले तोकिएको समयमा साधारण सभा नगर्ने पक्का भएको छ। त्यसै गरी अब अर्को प्रसङ्ग, कोरोना भाइरस र खराब मौसमका कारण क्रिसमसको याममा अमेरिकामा हवाई उडान रद्द हुने क्रमले एउटा नयाँ उच्च बिन्दु छोएको छ। शनिबार विश्वभर झन्डै 4400 उडानहरू रद्द गरिएकोमा 2500 भन्दा धेरै अमेरिकामा रहेको एयर ट्राफिक साइट फ्लाइट अवेयरले जनाएको छ। वायुसेनाका धेरै कर्मचारी कोभिड संक्रमितको संसर्गमा आएर क्वारेन्टिनमा बसिरहेका कारण समस्या झन थपिएको हो। यात्रुहरूको यस्तो सङ्कटमा मध्य अमेरिकामा परेको हिमपातले अर्को शास्ति थपेको छ। अमेरिकामा रद्द भएकाहरूमध्ये 1000 भन्दा धेरै उडानहरू सिकागोको ओहेर र मिडवे विमानस्थलबाट हुने उडान थिए। युनाइटेड एयरलाइन्सले एउटा विज्ञप्तिमा भनेको छ, आज गरिएका रद्दहरू ओमिक्रोनले कर्मचारीमा पारेको असर मौसमसँग जोडिएका कारण हुन्। त्यसै गरी अब मास्क नलगाए कारबाही हुने प्रसङ्ग, भारतमा कोरोना भाइरसको तेस्रो लहर फैलिरहेको छ। संक्रमण फैलिँदै गएपछि राजधानी दिल्ली, हरियाणा र तेलङ्गानामा नयाँ निर्देशन लागू भएको छ। तेलङ्गानामा भिडभाड रोक्न लगाइएको छ भने सामूहिक कार्यक्रम र र्याली तथा राजनीतिक सभा सम्मेलनमा रोक लगाइएको छ। त्यस्तै मास्क नलगाउनेहरूलाई 1000 रुपियाँ जरिवाना तिराइने भारतीय सञ्चार माध्यमले जनाएका छन्। त्यसै गरी हरियाणा सरकारले पनि सिनेमा हल, खेल मैदान, स्विमिङ पुल लगायतका सार्वजनिक स्थलमा जान रोक लगाएको छ। सरकारी र निजी कार्यालयमा 50% मात्रै कर्मचारी जान पाउने नियम बनेको छ। यो नियम आउँदो 12 तारिकसम्म लागू हुनेछ। त्यसै गरी अब को विवादको प्रसङ्ग, नेपाली क्रिकेटमा पछिल्लो समय देखिएको विवादले राष्ट्रिय टिमको बन्द प्रशिक्षणमा पनि प्रभावित भएको छ। आगामी फेब्रुअरीमा T20 विश्वकप, ग्लोबल
क्वालिफायरका लागि नेपाल क्रिकेट सङ्घ क्यानले बन्द प्रशिक्षणका लागि छनौट गरेका 30 खेलाडी शनिबारसम्म क्यानको सम्पर्कमा आउनुपर्ने भनिएको थियो। तर शनिबार साँझसम्म 11 जना खेलाडी मात्र होटलमा उपस्थित भएको क्यानका कार्यवाहक सचिव प्रशान्त विक्रम मल्लले बताए। केही खेलाडी आउने क्रममा रहेको उनले जानकारी दिए। क्यानले तत्कालीन कप्तान ज्ञानेन्द्र मल्ल, उपकप्तान दिपेन्द्र सिंह एरी, सोमपाल कामी र कमल सिंह एरीलाई कारबाही गर्दै 2022को सुरुवाती 6 महिना सेन्ट्रल कन्ट्र्याक्टबाट बाहिर राख्ने निर्णय गर्दै सन्दीप लामिछानेलाई नयाँ कप्तान बनाएपछि विवाद चर्किएको हो। त्यसैगरी अब अर्को प्रसङ्ग। कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर सुर्खेतमा भलिबल खेलको अन्तर्राष्ट्रिय स्तरको कबड हल निर्माण हुने भएको छ। बङ्गलादेशमा सम्पन्न एबिसी सेन्ट्रल जोन भलिबलको उपाधि जितेर बिहिबार स्वदेश फर्किएको राष्ट्रिय महिला भलिबल टोलीले देशमा भलिबल खेलको कबड हल नभएको गुनासो गरेसँगै उक्त खेलका लागि कबड हल बनाउने निर्णय गरिएको कर्णाली प्रदेश खेलकुद विकास परिषदका सदस्य सचिव विश्वमित्र सञ्जालले बताउनुभयो। सदस्य सचिव सञ्जालले कर्णालीमा अन्तर्राष्ट्रिय मापदण्डको भलिबलको कबड हल बन्ने बताएका हुन्। राष्ट्रिय खेल भलिबलको नेपालमा आफ्नो छुट्टै कबड हल छैन उनले भने। त्यसैले यसको प्रशिक्षण र प्रतियोगितामा परेको प्रभावलाई ध्यानमा राखेर कर्णाली प्रदेश सरकारले अन्तर्राष्ट्रिय स्तरको भलिबलका लागि कबड हल बनाउने तयारी गरेको हो। त्यसैगरी अब विद्यालयको प्रसङ्ग। जिल्लाको जोरायल गाउँपालिकाले विद्यालयमा नै विद्यार्थीलाई कोरोना विरुद्धको खोप लगाउन सुरुवात गरेको छ। पालिकाभरिका सबै विद्यालयमा अध्ययनरत 12 देखि 17 वर्ष उमेर समूहका विद्यार्थीलाई खोप लगाउन सुरु गरिएको इलाका स्वास्थ्य कार्यालय गडसेराका अनमी बेदी भन्जारीले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, विद्यालयमा अध्ययन गर्ने विद्यार्थीलाई हामीले कोरोना विरुद्धको खोप लगाउन सुरु गरेका छौँ। विद्यार्थीहरू बढी जोखिममा पर्ने भएकाले खोप लगाउन थालिएको हो। प्राय स्कुले बालबालिका कोरोना जोखिममा पर्ने गरेका र सरकारले सबै विद्यार्थीलाई खोप दिने निर्णय गरे अनुसार उक्त पालिकामा रहेका विद्यार्थीलाई एकैसाथ खोप दिन थालिएको बताइएको छ। त्यसैगरी अब क्यामेरा चोरी भएको प्रसङ्ग। बागगडनामा प्रयोग भएका एक थान ट्र्यापिङ क्यामेरा चोरी भएको छ। बर्दिया राष्ट्रिय निकुञ्जको सीमासँग जोडिएको मध्यवर्ती क्षेत्रमा राखिएको क्यामेरा चोरी भएको हो। चोरी गर्ने मानिसलाई पक्राउ गर्न सजिलो होस् भन्दै ठाउँको नाम उल्लेख गर्न नमिल्ने निकुञ्जका प्रमुख संरक्षक अधिकृत विष्णु प्रसाद श्रेष्ठले बताए। क्यामेरा चोर पत्ता लगाउन स्काई क्यामेरा प्रयोग गरिएको उनले बताए। निकुञ्ज र आसपास बाँकी र बर्दियामा एकैसाथ बाघगणना भइरहेको छ। बाघगणनामा 700 वटा ग्रेडमा 720 वटा स्वचालित क्यामेरा राखिएको छ। एउटा ग्रेडमा कम्तीमा 15 देखि 21 दिनसम्म क्यामेरा ट्र्याप राखिएको छ। यसअघि चितवनमा भएको गणनामा प्रयोग भएका 5 थान क्यामेरा चोरी भएका थिए। त्यसैगरी अब सुनचाँदीको प्रसङ्ग। आइतबार नेपाली बजारमा सुनचाँदीको मूल्य वृद्धि भएको छ। नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अनुसार आज छापावाला सुन प्रति तोला 700 रुपियाँ र चाँदी प्रति तोला 10 रुपियाँले वृद्धि भएको हो। त्यसैगरी बजारमा 93,400 रुपियाँ र चाँदी 1,270 रुपियाँमा छापावाला सुन कारोबार भइरहेको जानकारीमा आएको छ। गत हप्ताको शुक्रबार छापावाला सुन प्रति तोला 92,700 रुपियाँ र चाँदी 1,260 रुपियाँमा कारोबार भएको थियो। त्यस्तै आज यता तेजाबी सुनको मूल्य समेत तोलामा 700 रुपियाँले वृद्धि हुँदै 92,900 रुपियाँमा कारोबार भइरहेको महासङ्घले जनाएको छ। त्यसैगरी अब ललिता निवास प्रकरणको प्रसङ्ग। बालुवाटार स्थित ललिता निवास सरकारी जग्गा हिनामिना अधिकांश जग्गा 3 जनाको नाममा रहेको खुलेको छ। मुख्य योजनाकार मानिएका शुभकान्त ढकाल, रामकुमार सुवेदी र श्रीमती माधवी सुवेदी पक्राउ परेसँगै यस प्रकरणका नयाँ तथ्य खुल्न थालेका हुन्। केन्द्रीय अनुसन्धान ब्युरो CIBले सुवेदी दम्पतिलाई पुस 7 गते पक्राउ गरेको थियो। सुवेदी दम्पतिको बयानपछि अर्का मुख्य योजनाकार शुभकान्त ढकाललाई दिल्ली बजार कारागारबाट झिकाएर ब्युरोले बयान लिइरहेको छ। ढकाल विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा मुद्दा दर्ता गरेपछि अदालतले पूर्वपक्षका लागि कारागार पठाएको थियो। CIB उच्च स्रोतका अनुसार हिनामिना भएको सरकारी जग्गामध्ये सबैभन्दा बढी मिनबहादुर गुरुङका नाममा रहेको पाइएको छ। त्यसैगरी अब लकडाउनको प्रसङ्ग। चीनमा फेरि कोरोना भाइरसको सङ्क्रमण फैलिएको छ। नयाँ वर्षसँगै चीनमा एकै दिनमा ठूलो सङ्ख्यामा कोरोना सङ्क्रमण फैलिएको रेकर्ड छ। चीनको राष्ट्रिय स्वास्थ्य आयोगले शनिबार 175 जनामा सङ्क्रमण देखिएको खुलाएको हो। यो 31 डिसेम्बरको कोरोना सङ्क्रमितको सङ्ख्या हो। गत एक हप्तामा 1151 जनामा सङ्क्रमित भएको तथ्याङ्क छ। सबैभन्दा बढी सियान सहरमा सङ्क्रमण फैलिएको छ। उक्त सहरमा लकडाउन गरिएको छ। चिनिया पत्रिका चाइना डेलीले
सान्सी प्रान्तको राजधानी सियानले कोरोना भाइरस फैलिएपछि कठिन सङ्घर्ष गरिरहेको उल्लेख गरेको छ। यसै वर्षको फेब्रुअरीमा बेइजिङले हिउँदे ओलम्पिक आयोजना गर्दैछ। यति बेला चीनमा अचानक सङ्क्रमण बढेपछि ओलम्पिकमा असर पर्न सक्ने सम्भावना औँल्याइएको छ। त्यसैगरी अब आजको अन्तिम समाचार। झापाको 12 दशैं गाउँपालिका र झापा गाउँपालिकाको सीमा क्षेत्रबाट बग्ने बिरिङ खोलाको पुल निर्माण थालिएको 11 वर्षसम्म निर्माण सम्पन्न नहुँदा स्थानीयले शुल्क तिरेर बाँसको पुल तर्न बाध्य भएका छन्। पुल नबन्दा राजगढबाट झापा गाउँपालिका जाने र झापा गाउँपालिकाको पन्थापारा हुँदै किनमेलका लागि सीमापारी पुग्ने नागरिकले शास्ति खेप्दै आएका हुन्। स्थानीय बाँसको भाटाबाट बनाइएको पुलमा कर तिरेर तर्न बाध्य छन्। खोलामा बाँसको पुल निर्माण गरी प्रति व्यक्ति 10, प्रति साइकल 20 र प्रति मोटरसाइकल 100 रुपियाँ समेत ठेकेदारले रकम असुल्दै आएका छन्। बिरिङ खोलामा 4 वर्षमा सक्ने भनेर थालिएको पुल लगभग 11 वर्ष बितिसक्दा पनि निर्माणको आधा पनि काम भएको छैन। हवस् त दर्शकवृन्द, अहिलेलाई केही महत्त्वपूर्ण र काम लाग्ने समाचारको सिलसिला यति नै। हरेक दिन बिहानै ताजा र सत्य समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानल इन्फो खबरलाई सब्सक्राइब गर्नुहोला। हवस् त अहिलेलाई भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। तपाईँको बाँकी पल शुभ अनि रमाइलो बितोस्।